भारतमा रहेका नेपालीलाई देश निकाल्ने भारतका गृहमन्त्रीको घोषणा। भारतमा बस्ने नेपाली र नेपाली भाषीहरू अब अप्ठ्यारोमा पर्न सक्ने सम्भावना देखिएको छ। भारतले अब आफ्ना देशमा रहेका आप्रवासीहरूलाई देशबाट निकाल्ने घोषणा गरेको छ। यसअघि आसाममा लागू गरिएको नेसनल रजिस्टर अफ सिटिजन्स अब मुलुकभर लागू गर्ने घोषणा नरेन्द्र मोदीको नेतृत्वको सरकारले गरेको छ। भारतमा केन्द्रीय गृहमन्त्री असीम शाहले यस्तो घोषणा गरेका हुन्। उनले अब छिट्टै यो नियम लागू गरिने बताएका छन्। उनले सबै अवैध प्रवासीहरूलाई देशबाट बाहिर निकाल्ने चेतावनी दिएका छन्। भारतीय दैनिक पत्रिका हिन्दुस्तानले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शाहले यस्तो चेतावनी दिएका हुन्। उनले भने, तपाईँहरू इङ्ल्यान्ड, नेदरल्यान्ड, अमेरिका गएर बस्नुहोस्। तपाईँलाई कसैले घुस्न दिँदैन। भारतमा आएर चाहिँ कोही कसरी बस्न सक्छ र? यसरी देश चल्दैन। उनले अब भारतमा बस्न भारतीय नागरिक नै हुनुपर्ने बताएका छन्। भारतीय बाहेक अरू गैरकानुनी रूपमा बस्न नमिल्ने उनको भनाइ छ। चुनावी घोषणापत्रमा नै भाजपाले सो कुरा उल्लेख गरेको भएर देशभर एनआरसी प्रतिबद्धता जनाएको शाहले स्मरण गराए। यसका अलावा अन्य कानुनी प्रक्रिया मार्फत कारवाही गर्ने उनको भनाइ छ। आसाममा मात्रै झन्डै 19 लाख विदेशी नागरिक भएको जानकारी दिएको छ। साथीहरू, आजको यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। हवस् त साथीहरू, आजलाई यति नै। अर्को जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई छुट्टिन्छु। हवस् त नमस्कार। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।